आज मैले बुहारीलाई नराम्रो पहिरनमा देख्दा मलाई झन् नराम्रो लाग्ला भनेर उही पहिल्यैको पहिरनमा हिँडिन् भने स्वभाव्य राम्रो देखुला मैले छोराको यादगार मेटुला भन्ने धारणा छ मेरो सर। आज मैले देउता जस्तो छोरो गुमाएर आज यिनी नाबालका छन्। आफ्नो श्रीमानको मृत्यु भएको 12 दिनपछि उम्किने बेलामा सेतो पहिरन जिन्दगीभरि लगाउँछन् महिलाहरू, तर गुल्मीको एकजना साहसी महिला र उहाँकी सासुले भने यो चलनलाई परिवर्तन गरिदिनु भएको छ। उम्किदाको दिन रातो लगाएर मैले बुहारीलाई छोरो सम्झेर मैले गरिकिन यो काम अरू अरू देशमा पनि जाओस्। आज पुरुष गएर महिलाले पहिरन बदल्नेपछि महिला गएपछि पुरुषले पनि बदल्नु पर्ने हो। पुरुषले बदल्न नहुने अरे परेन, महिलाले बदल्नु परो भन्ने यो परम्परादेखि आइरहेको थियो, अहिले मेरै घरबाट सुरु भएको छ सर। दर्शकवृन्द नमस्कार, मेरो नाम भुवन भुषाल हो। तपाईँ देश दर्शन टेलिभिजन हेरिरहनु भएको छ। एकापट्टि आफ्नो पति गुमाउनु पर्ने पीडामा रुमै लिइरहेको र अर्कोतर्फ फेरि त्यहाँ भिडभाडमा जम्मा भएका मानिसहरूले चाहिँ ऊ हिजो मात्रै किनेका उसका राता कपडाहरू अनि उसले किनेका पोतेका कुराहरू उसले किनेका टिकीका कुराहरू गरिरहेका थिए। त्यो कुराले मलाई त्यति बेलै अत्यन्तै भावुक बनाएको थियो। तर विडम्बना, अहिले त्यो परिस्थिति आफैसँग आइपुग्यो। दर्शकवृन्द, आज म गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिका चारपाला भन्ने ठाउँमा आएको छु। यो ठाउँमा एकजना यस्तो साहसी महिला हुनुहुन्छ जसले आफ्नो श्रीमानको मृत्यु भएपछि रातो पहिरन लगाउन सुरुवात गर्नुपर्छ महिलाहरूले, र परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्छ भनेर सुरुवात त गर्नुभयो। तर उहाँको भन्दा गजबको कहानी उहाँकी बुढी हुनुभएकी सासुआमाको छ। अल्पायुमै आफ्नो छोरा गुमाउनुभएकी बुढी सासुआमाले अब मेरो सन्तान भनेको मेरो छोरा भनेकै बुहारी हो भनेर बुहारीलाई रातो पहिरन आफै लगाइदिनु भएको छ। मलाई यस्तो लाग्यो कि आज मेरो छोरो मैले गुमाएँ भने मैले मेरी बुहारी भने पनि छोरी भने पनि छोरो भने पनि यही नै हो। पहिलेकै पोसाकमा देखेँ भने मैले मन थाम्न सकुला भनेर बुहारी मेरी उमेरकी छन्। अर्काले अब पहिरन बदलेर हिँड्दाखेरि नराम्रो दृष्टिले देख्ला, पहिरन नबदलेपछि त्यसरी देख्न पाउन्न भनेर मैले त्यसरी सोचेर मैले यो अपनाइकेँ सर। म आदरणीय स्वर्गीय हुनुभएका रामु खत्री सरको घरमा आएको छु। उहाँ पेसाले शिक्षण गर्नुहुन्थ्यो, शिक्षक हुनुहुन्थ्यो, यहाँको प्रधानाध्यापक हुनुहुन्थ्यो यहाँको एक विद्यालयको, र स्वयं म्याडम पनि यहाँको एकजना शिक्षिका र समाजसेवी पनि हुनुहुन्छ। यो अभियानको सुरुवात म्याडमले गरे पनि, म्याडमले सुरुवात गरेको यो अभियान देशैभरि पुग्न सक्यो भने कोही पनि महिलाहरू श्रीमान गुमाइसकेपछि बेरङ्ग भएर जिन्दगीभरि हिँडिरहनु पर्दैन। श्रीमानले आफ्नो विवाह भइसकेपछि जुन चुरा सिन्दुर दिएको हुन्छ, त्यो चुरा र सिन्दुर भनेको श्रीमानको माया हो। त्यो आफू बाँचुन्जेलसम्म त्यो श्रीमानको मायालाई चाहिँ सँगालेर राख्नुपर्छ। श्रीमान साथमा हुँदा अथवा नहुँदा त्यो उहाँले चाहिँ आफ्नो श्रीमानको मायालाई सधैँभरि सँगालेर राख्नु भएको छ। यसमा चाहिँ हामीले सबैले उहाँलाई चाहिँ भावनात्मक रूपले उहाँलाई सम्मान गर्दै उहाँको कार्यमा चाहिँ सबैजनाले सहयोग गर्नुपर्ने अवस्था देखिएको छ, र गाउँपालिकाले पनि आवश्यक यो सामाजिक रूपान्तरणको लागि आवश्यक सहजीकरण गर्ने चाहिँ व्यवस्था मिलाउनेछौँ। तपाईँ चाहिँ उहाँको ससुरा रामु सरको बुवा? लोकतन्त्र ऊ हुन्छ कसैमा हस्तक्षेप नहोस्, हेत महिला पुरुषमा समान अधिकार होस्, समानता होस्, त्यो तर एउटा वातावरणको लोकतन्त्र छ। त्यो कुरामा चाहिँ तपाईँ खुसी हुनुहुन्न, तर यो हामी जबतक निम्नतमको मान्छे एक पुँजीवादी सोच सामन्ती सोचबाट ग्रस्त छौँ, तबसँग यो हाम्रो व्यवस्था हुन सक्दैन। तपाईँ आफू चाहिँ खुसी हुनुहुन्छ? म खुसी छु, एकदम खुसी छु। सिक्नुपर्ने यसबाट धेरै कुराहरू छन्,
अब महिलाहरूलाई लगाइएका विभिन्न आरोपहरू एकातिर पीडा छ श्रीमान बितेको अर्कोतर्फ अर्को दिनदेखि सेतो पहिरनमा देख्दाखेरि जसरी त्यहाँको समाजले मान्छे हिँड्दाखेरि के अरे विधवा देखियो भने के अरे सायद बिग्रन्छ भनेर उता फर्केर हिँड्ने हाम्रो समाजमा उहाँहरूले गर्नुभएको यो निर्णयले भविष्यमा अन्य सामाजिक रूपान्तरणका क्रियाकलापहरू र महिलाप्रति हुने विभेदलाई पनि अन्त्य गर्नको लागि पनि यो कोसे ढुङ्गा साबित हुने मैले विश्वास लिएको छु। मैले 12 दिनको पुण्यतिथिको साँझमा मैले दाइलाई सपनामा देखेँ भन्नुभयो अनि मैले आफूलाई थामेर भने अनि के कुरा गर्नुभयो त दाइले अथवा उहाँसँग अब त्यो एउटा दुर्घटना भनेको त एक्कासी हुने कुरा हो होइन कतै उहाँको आत्मा छटपटिरहेको छ कि उहाँको कुनै त्यस्ता खाले कुराहरू अथवा रहरहरू होइन भन्नुपर्ने केही कुराहरू थिए कि उहाँले ती कुराहरू पो गरिहाल्नुभयो कि सपनामा भनिसकेर मैले उहाँसँग जिज्ञासा राखेँ अनि राख्दाखेरि उहाँले भन्नुभयो अरू त केही नै अब भाइ धेरै राम्रो अगाडि गर्दै गरेका थियौँ हामीले अझै हामीलाई धेरै गर्न छ अनि आज मलाई सबैले मर्यो भनेका थिए हेर त म मरे छैन म फेरि मरेर पनि बाँचेँ बाँचिसकेपछि हेर भाइ अब म बाँचेपछि अझै धेरै गर्नुपर्छ हिजो जति गरेँ मैले त्योभन्दा बढी अब हामीले गर्नुपर्छ आज दिवसभरिको काम सकाएर कोठा पनि फोरो छ यो सरसफाइ गर्न बाँकी छ भन्दै भन्नुभयो दाइले अनि म रोएँ रुँदा रुँदै जागेँ भन्नुभएको थियो अनि त्यो सपना भनिरहँदाखेरि मैले आफूले के थिङ्क गरेँ भने जहाँसम्म लाग्छ मैले गरेको अभियानले उहाँ बाँच्नुभयो जस्तो मलाई लाग्यो होइन तपाईँको शरीरको कपडा सेतो देखेर उहाँलाई लागेको थियो कि म मरेँ उहाँको आत्मालाई त लागेको थियो तर जब तपाईँको शरीरमा उहाँले रातो वस्त्र देख्नुभयो त्यसपछि लाग्यो ए म त जिउँदै रहेछु सरको देहावसान भएको 15 दिन भयो यो बिचमा तपाईँहरू असाध्य विक्षिप्त समयमा हुनुहुन्छ तपाईँहरूसँग खास गरी यसरी कुराकानी गर्ने मेरो मन वा चाहना वा सर भइराखेको छैन अहिले पनि तर तपाईँहरूले एउटा गजबको अभियान सुरुवात गर्नुभयो आफ्नै घरबाट र यो अभियान देशैभरि पुर्याउन सकियो भने समाज आफैले परिवर्तन गर्न सुरु गर्नुपर्छ भन्ने रामु सरको आत्माले पनि शान्ति प्राप्त गर्छ भन्ने लागेर म तपाईँहरूको घरमा आएको छु तपाईँहरू दुवैजनालाई स्वागत छ धन्यवाद आमा स्वागत छ धन्यवाद आमा रामु सरको देहावसान भएको आज 15 दिन भयो उम्किदाको दिन तपाईँ त अलिकति उमेरले पनि पाएको हुनुभएको हुनुहुन्छ समाजले के भन्ला हाम्रो त यस्तो चलन थियो भन्ने बिर्सेर होइन बुहारीले पनि रातो लाउनुपर्छ भनेर यस्तो गजबको कामको सुरुवात गर्नुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद हजुर मैले त मेरी बुहारी विष्णुले भन्नेभन्दा पहिल्यै बाबु तिमीलाई मैले निस्कँदा दिन टिकी लगाइदिएर भए पनि मैले यो खुलाउँछु भनेर भनिकिन् हुन्छ आमा भनेर भनिकिन् विष्णुले त्यहाँ त आउनुभयो म्याडमहरू आउनुभयो र म्याडमहरूले राम्रो कुरा राख्नुभयो राख्दा तपाईँले सोल ओढाउनु पर्छ भने त्यो पनि म हुन्छ म खुसी छु आज मैले बुहारीलाई नराम्रो पहिरनमा देख्दा मलाई झन् नराम्रो लाग्ला भनेर उही पहिल्यैको पहिरनमा हिँडिन् भने स्वभाव राम्रो देखुला मैले छोराको यादगार मेटुला भन्ने धारणा छ मेरो सर आज मैले देउता जस्तो छोरो गुमाएर आज यिनी नाबालक छन् कसरी जीविका गर्लान् भन्ने सर के हरम मैले बुहारीलाई छोरो सम्झेर मैले गरिकिन यो काम यो काम अरू अरू देशमा पनि जाओस् आज पुरुष गएर महिलाले पहिरन बदल्ने पछि महिला गएपछि पुरुषले पनि बदल्नु पर्ने हो पुरुषले बदल्न नहुने अरे परेन महिलाले बदल्नु परो भन्ने यो परम्परादेखि आइरहेको थियो अहिले मेरै घरबाट सुरु भएको छ सर आमा तपाईँ त हिजोका दिन भोग्नुभएको छ करिब यो 2010 ताकादेखि तपाईँले यो संसार देख्नुभएको छ कति धेरै महिलाहरू बालक अवस्थामै रङ फेरेर हिँड्नुपर्ने स्थिति पनि तपाईँहरूले देख्नुभयो यो समाजले के भन्ला भन्ने कुराको डर एकातिर छ अरू मान्छेहरूले के भन्लान् भन्ने कुराको डर पनि नमानेर अब चाहिँ यो समाज मैले नै परिवर्तन गर्नुपर्छ भनेर यत्रो पाएको उमेरमा आएर कसरी लाग्यो आमालाई
मलाई यस्तो लाग्यो कि आज मेरो छोरो मैले गुमाएँ भने मैले मेरी बुहारी बुहारी भने पनि छोरी भने पनि छोरो भने पनि यही नै हो पहिलेकै पोसमा देखेँ पोसाकमा देखेँ भने मैले मन थाम्न सकुला भनेर बुहारी मेरी उमेरकी छन् अर्काले अब पहिरन बदलेर हिँड्दाखेरि ननाम्र दृष्टिले देख्ला पहिरन नबदलेपछि त्यसरी देख्न पाउन्न भनेर मैले त्यसरी सोचेर मैले यो अपनाएकी हुन्छ कस्तो गजबको कुरा गर्नुभयो आमाले यदि उहाँले पहिरन बदलेर बेरङ वा रातो कलर नमिसिएको कपडा लगाएर हिँड्नुभयो भने चाहिँ उहाँ एकल महिला हो भन्ने कुरा मान्छेले थाहा पाउँछ र बल्ल उसको नजर नराम्रो हुन्छ उहाँले रातो कपडा लगाउनु भयो भने त त्यो एकल महिला भनेर वा एक्लै छ भनेर कसैले हेप्दैन भन्ने लाग्यो हजुर मलाई कसैले हेप्दैन होला मेरी बुहारीलाई नहेप्ला चिनेकाले त चिन्यो नचिनेकाले पनि पछि फर्केर हेर्छ यो पोसाकमा रोइन् भने त कसैले यस्तो हो भनेर कसैले सोच्न सक्दैन भनेर मैले यो अपनाएँ किम सर आमालाई सारा नेपालीहरूले आज सम्मान गरिराखेका छन् यो खबर खास गरी बाहिर आएपछि अहिले हेर्ने दर्शकहरूले पनि आहा कस्तो यस्तो पो सासु आमा वा यस्तो पो आमा यो उमेरमा यत्रो ठुलो निर्णय गर्न सक्ने आमा भनेर सम्मान गरेका छन् हाम्रो तर्फबाट पनि आमालाई सम्मान छ एकैछिनपछि फेरि आमासँग कुरा गरौँला मन थामेर बस्नु आमा जे भोग्नु थियो जे बिहोर्नु थियो त्यो नबेरी हुन्न आखिर म्याडम सरको चाहिँ कति समयमा के भएर वा कसरी त्यस्तो भयो भन्ने कुरा तपाईँसँग खास गरी मलाई गर्नु मन छैन तपाईँहरू पीडामा हुनुहुन्छ त्यो पीडा उकल्जाउन मलाई मन छैन तैपनि फेरि हेर्ने दर्शकहरूलाई सामान्य यस्तो भएको यो उमेरको सम्म चाहिँ थाहा भयो भने अलिकति विषय बुझ्नुहुन्थ्यो जस्तो लाग्छ अहिले 45 वर्षको हुनुभएको थियो यो घटना भएको आज 15 दिन भयो हजुर सर चाहिँ आफू शिक्षण पेसामा हुनुहुन्थ्यो पहिला पनि तपाईँहरूले एउटा अभियान पनि यहाँ गाउँमा सुरु गर्नुभएको थियो अरे महिलाले एकल महिला भएपछि कपडा फेर्नु पर्दैन वा रङ फेर्नु पर्दैन भनेर त्यति बेलाको चरणमा तपाईँहरूले गर्नुभएका कामका बारेमा पनि भनिदिनु न त्यति बेला म ठुलपोखरा महिला विकास बोर्ड देशी सहकारी संस्थाको अध्यक्ष थिएँ त्यति बेलै हाम्रो छिमेकमा एउटा त्यस्तै घटना घटेको थियो अनि ऊ इन्डियन आर्मी अनि उसको घर परिवारमा पनि यस्तै हाम्रै किसिमको असामयिक दुर्घटनाले त्यो परिवार अचेत अत्यन्तै विक्षिप्त भएको थियो त्यो समयमा उसको श्रीमती एकापट्टि आफ्नो पति गुमाउनु पर्ने पीडामा रुमै लिइरहेको र अर्कोतर्फ फेरि त्यहाँ भिडभाडमा जम्मा भएका मानिसहरूले चाहिँ ऊ हिजो मात्रै किनेका उसका राता कपडाहरू अनि उसले किनेका पोतेका कुराहरू उसले किनेका टिकीका कुराहरू गरिरहेका थिए त्यो कुराले मलाई त्यति बेलै अत्यन्तै भावुक बनाएको थियो तर विडम्बना अहिले त्यो परिस्थिति आफैसँग आइपुग्यो र त्यति बेलै मैले हाम्रो समितिको मिटिङ राखेर हामीले यस अभियानलाई चाहिँ केही गर्नुपर्छ हामीले गरौँ न त हामी एउटा शुद्ध महिला सहकारी महिलाहरूको मात्रै पीडा व्यथा बोकेर हिँडिरहेको सहकारी गरौँ न त भनेर मैले त्यति बेला नै गुल्मीको एकल महिला सञ्जालबाट मिनापन्थी र त्यही सञ्जालकी सचिव अमृता थापालाई ल्याएर साबिकको दरबार देवस्थान गाविसकै कार्यालयमा हामीले एउटा कार्यक्रमको आयोजना गरेका थियौँ त्यस बेला गुल्मी दरबार गाउँपालिका तत्कालीन दरबार देवस्थान गाविसका महिला दिदीबहिनीहरू त्यो पनि एकल महिला दिदीबहिनीहरूलाई हामीले त्यहाँ भेला गरेर जुन कार्यक्रम गरेका थियौँ रातो टिका लगाउने हजुर रातो टिका र अनि रातो दोसल्लाले सम्मान गर्नुपर्छ हामीहरू पोसाकको कारणबाट बाहिर चिनिनु हुँदैन एकातिर हामीसँग भएका पीडाहरू छन् अर्कोतर्फ चाहिँ हामीहरू पोसाकले पनि हामीहरूलाई चाहिँ अलि समाजले अलि फरक दृष्टिकोणले हेरिरहेको छ भन्ने जुन त्यो एउटा विश्लेषण गरिसकेपछि हामीले त्यो कार्यक्रम राखेका थियौँ र त्यति बेला त्यो कार्यक्रमलाई अगाडि बढाउने भन्दा भन्दै हामीहरू समाजको त्यही तर्क वितर्कहरूको कारणबाट अलि पछाडि हटेका थियौँ अहिले चाहिँ अब एउटा त्यस्तै परिस्थिति पर्यो आफ्नै घरमै त्यही घटना दुर्घटना बेहोर्नु पर्यो त्यति बेला जति सहज रूपमा हामीले ती कार्यक्रमहरूको आयोजना गर्न खोजिरहेका थियौँ तर अहिले त्यही कुरालाई समाजले मानेको थिएन भनेको अहिले पनि फेरि त्यो समाजले अस्वीकार गर्ला भन्ने डर एकातिर र सासुआमा वा तपाईँका महिला समूहका साथीहरू र तपाईँ आफू पनि एकजना शिक्षिका भएका नाताले चाहिँ परिवर्तन म आफैबाट गर्नुपर्छ यो हिम्मत म आफै गर्छु भन्ने साहस चाहिँ कसले भर्यो यसरी यस्तो हाम्रो गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 7 7 महिला
सदस्य हुनुहुन्छ, उहाँ कार्यपालिका सदस्य तुलसी आर्याल दिदी हुनुहुन्छ। अनि त्यति बेला उहाँ पनि ठुलपोखरा महिला विकासकै सहकारी संस्थाको समितिभित्रै हुनुहुन्थ्यो। अनि एकाएक उहाँ आएरै चौथो पाँचौँ दिनको दिन हुनसक्छ म आफूलाई सम्हालिरहेको अवस्थामा उहाँले एउटा कुरा गरौँ न त भन्नुभयो। अनि गर्नु न दिदी भनिसकेपछि हामीले कुनै दिन एउटा यस्तो जटिल कार्यको बारेमा छलफल गरेका थियौँ, कतिको याद गर्नुहुन्छ भन्नुभयो उहाँले। अनि कर्मीसँग ती कुराहरू गर्दै जाँदाखेरि त्यही दिनको स्मरण उहाँले गराइसकेपछि हो त त्यो एउटा गरेका थियौँ हामीले भने, अनि भनिसकेपछि उहाँले अनि धेरै कुरा त गर्न सक्नु भएन, उहाँले त्यति भनेकै कुराहरूमा म धेरै कुराहरू बुझिसकेको थिएँ। अब उहाँले म मार्फतै यो अभियान चलाउन खोज्नु भएको हो कि जस्तो पनि लाग्यो। अनि मलाई चाहिँ बहुत पीडा भयो त्यति बेला, एउटा त आफैभित्र पीडामा रुमेलिएको म, अनि फेरि त्यति बेला पनि म आफैले ती अभियानहरू चलाउनुपर्छ भनेर आफैले आवाज उठाएका कुराहरू, ती दुईवटा कुराहरूले मलाई अत्यन्तै विक्षिप्त बनायो। मैले त्यो कुराको निर्णय चाहिँ उहाँलाई दिइनँ। अनि उहाँसँग मैले भोलि फेरि भेटौँला नि त दिदी भने, अनि त्यो रात मलाई कस्तो भयो भने एउटा आफ्नो पति गुमाउनु परेको पीडा त मसँग आफैसँग थियो, अनि अर्को फेरि समाजसँग मैले बोलेका कुराहरू, त्यहाँ बसेर मैले अरूको लागि गर्नुपर्छ है भनेका कुराहरू आज स्वयं म आफैका लागि गर्न जानु पर्ने एउटा विडम्बना मैले देखेँ होइन। अत्यन्तै त्यो बेला समय अत्यन्तै संवेदनशील भइदियो, म रातभरि छटपटाएँ। एकातर्फ आफ्नो पीडा छ, अर्कोतर्फ समाजका ती कुराहरू। अनि कर्मीसँग मैले अर्को दिन फेरि उहाँलाई भेटेर, भेट्नुभन्दा अगाडि मैले आमासँगै कुरा राखेको, आमासँगै कुरा राखेको, आमा त्यहीँ बस्नुभएको थियो। अनि त्यो लगत्तै मैले एकजना मेरो साथी छिमेकी साथीसँग पनि मैले त्यो कुरा राखेँ। अनि यस्तो यस्तो गर्ने कुरामा के हुन्छ भने मैले आफूले एकदमै थामिसकेको थिएँ त्यति बेला। अनि आमासँग भन्दा आमा रोएरै भन्नुभएको, लगाऊ नि त म आफै लगाइदिन्छु तिमीलाई, यस्तो यो पोसाकमा मैले देख्न भन्दा म आफै लगाइदिन्छु, लगाऊ यो अभियान चलाऊ भन्नुभयो। अनि त्यसपछि मैले आफूलाई के ठाने भने एउटा शोकलाई शक्तिमा त परिणत गर्नै थियो होइन, अब यो घटनालाई पनि त एउटा समाज परिवर्तनमा रूपान्तरण गर्नुपर्छ, किन भन्दा हामी एउटा अगुवा महिला हो, यस्ता कामहरू गर्नु छ भन्ने ठानेर अनि यस अभियानलाई चाहिँ कर्मैसँग हामीले अगाडि बढाउने चाहिँ एउटा निधो गऱ्यौँ। म आफै अभियान त बन्छु यसको, यसमा कुनै समस्या छैन, अब समयले त्यस्तै जुटायो भनिसकेपछि म आफै यसको लागि राजी खुसी भएर उहाँसँग फेरि अब यिनै विषयमा हामीसँग उहाँसँग दैनिक जसो फोनमा कुरा हुन थालेँ। अनि कता कता मैले यी कामहरू गर्दै जाँदाखेरि मलाई कस्तो लाग्यो भने एकातिरको पीडा चाहिँ अलिकता न होइन, अब मैले केमा भन्दाखेरि समाजमा एउटा क्रान्ति खाले कार्यक्रम गर्दैछु है भन्ने भएर होला होइन, त्यो पीडालाई चाहिँ मैले एउटा चाहिँ समाज परिवर्तनतिर चाहिँ बदल्नतिर प्रयास गरेँ। त्यसले गर्दा म साथीहरूसँग कुरा गर्न छलफल गर्न पनि सकेँ र अब हामीले कार्यक्रम कसरी लैजाने त, अहिले यो कार्यक्रम मलाई मात्रै होइन, यदि मलाई मात्रै सीमित हुन्छ भने यो नगरौँ होइन, यदि हामी गर्छौँ भने अब ठुलपोखरा महिला विकास बहुद्देश्य सहकारी संस्थाको नेतृत्वमा अनि तपाईँहरूको सल्लाह र सुझावमा यो कार्यक्रम अगाडि बढाउने हो भने हामी सबै महिलाहरू मिलौँ यसलाई चाहिँ, अहिले त तत्काललाई हाम्रै क्षेत्रमा मात्रै यो सीमित होला, पछि चाहिँ यो देशव्यापी हुनसक्छ, बाहिरसम्म पनि हुनसक्छ, त्यसले गर्दाखेरि यो कार्यक्रम अगाडि बढाउँ भन्ने चाहिँ छलफलहरू भइरहे र यस कार्यक्रमलाई हामीले अगाडि ल्यायौँ पनि र त्यो दिन त्यो कार्य गऱ्यौँ पनि होइन। म्याडम सर आफै यो क्षेत्रको सबैभन्दा प्यारो एकजना प्रधानाध्यापक हुनुहुन्थ्यो, सबै विद्यार्थीहरूको सबैभन्दा प्यारो हुनुहुन्थ्यो र समाज परिवर्तनका लागि म आफै सुरुवात गर्नुपर्छ भन्ने काम पनि उहाँले थुप्रै पटक थुप्रै चरणमा यो समाज परिवर्तनका लागि थुप्रै काम गर्नुभएका उदाहरण यहाँका स्थानीयहरूसँग बुझ्दा यहाँका स्थानीयहरूले सरलाई त्यसरी सम्झिनुहुन्छ। जस्तो केही वर्ष पहिले नै तपाईँले यो अभियान सुरुवात गरेको भनेर बताउनु भएको थियो, त्यसपछि तपाईँको श्रीमान श्रीमती बिचमा यो विषयमा कुराकानी पनि भएको थियो होला, स्वयं रामु सरले चाहिँ यो विषयमा के भन्नुहुन्थ्यो? उहाँले भन्थ्यो तिमीहरू काम गर नि त, यो काम गर्नुपर्छ, राम्रो हो भनेर एकदमै भन्नुभएको उहाँले
होइन यसको लागि मैले के सहयोग गर्नुपर्छ गर्छु भन्नुहुन्थ्यो. म सामाजिक क्षेत्रमा भिज्नुको पछाडि उहाँकै हात थियो, उहाँले धेरै सपोर्टहरू गर्नुहुन्थ्यो समाजमा. हामीले यस्ता लगायत धेरै सामाजिक परिवर्तनका कार्यहरू अरू पनि गरिसकेका छौँ होइन. हामीहरूले यो समाजमा रहेका हुन त समाजको लागि पुरुष र महिला सबै आवश्यक हो होइन. दुवै कुरालाई विभेद अथवा तीलाई दुई पाटोमा छुट्याएर हामीले अगाडि बढ्नु हुँदैन. दुवै चिज अति आवश्यक छ, तर त्यहाँभित्र भएका केही विभेदपूर्ण कुराहरू छन् जसलाई चाहिँ चिरफार गर्दै जानको लागि सरले अत्यन्तै ठुलो भूमिकाहरू निर्वाह गर्नुभएको थियो. उहाँको आत्माले त आशीर्वादै दिनुहुन्छ होइन. तपाईँले एउटा सपनाको कुरा पनि गर्नुभएको थियो, उहाँको सरले सपना देखेको कुरा, त्यो पनि अलिकति सुनाइदिनु न. मैले मेरो आफ्नै एउटा देवर बाबु जापान हुनुहुन्छ, उहाँसँग हिजो मात्र साँझमा एउटा फोनमा कुराकानी भएको थियो. उहाँले पनि अब मेरो आफ्नो सहारा नै गयो, दाइ जानु भनेको मेरो सहारा जानुभयो भन्ने कुराहरू सन्दर्भ जोड्दै जाँदा मैले 12 दिनको पुण्यतिथिको साँझमा मैले दाइलाई सपनामा देखेँ भन्नुभयो. अनि मैले आफूलाई थामेरै भने अनि के कुरा गर्नुभयो त दाइले, अथवा उहाँसँग अब त्यो एउटा दुर्घटना भनेको त एक्कासी हुने कुरा हो होइन. कतै उहाँको आत्मा छटपटिरहेको छ कि उहाँको कुनै त्यस्ता खाले कुराहरू अथवा रहरहरू होइन भन्नुपर्ने केही कुराहरू थिए कि उहाँले ती कुराहरू पो गरिहाल्नुभयो कि सपनामा भनिसकेर मैले उहाँसँग जिज्ञासा राखेँ. अनि राख्दाखेरि उहाँले भन्नुभयो अरू त केही नै, अब भाइ धेरै राम्रो अगाडि गर्दै गरेका थियौँ हामीले, अझै हामीलाई धेरै गर्न छ. अनि आज मलाई सबैले मर्यो भनेका थिए, हेर त म मरे छैन, म फेरि मरेर पनि बाँचेँ. बाँचिसकेपछि हेर भाइ अब म बाँचेपछि अझै धेरै गर्नुपर्छ, हिजो जति गरेँ मैले त्योभन्दा बढी अब हामीले गर्नुपर्छ. आज दिउँसोभरिको काम सकाएर कोठा पनि फोहोरो छ, यो सरसफाइ गर्न बाँकी छ भन्दै भन्नुभयो दाइले. अनि म रोएँ, रुँदा रुँदै जागेँ भन्नुभएको थियो. अनि त्यो सपना भनिरहँदाखेरि मैले आफूले के थिङ्क गरेँ भने जहाँसम्म लाग्छ मैले गरेको अभियानले उहाँ बाँच्नुभयो जस्तो मलाई लाग्यो होइन. तपाईँको शरीरको कपडा सेतो देखेर उहाँलाई लागेको थियो कि म मरेँ, उहाँको आत्मालाई त्यो लागेको थियो, तर जब तपाईँको शरीरमा उहाँले रातो वस्त्र देख्नुभयो त्यसपछि लाग्यो ए म त जिउँदै रहेछु. हो त, उहाँले हो त्यही नै भन्नुभयो जस्तो मलाई लाग्यो कि मैले मेरो आत्माले चाहिँ उहाँले देखेको सपना चाहिँ एकदम जायज हो, किनकि मैले उहाँका हरेक सपनाहरू पुरा गर्नु छ. मान्छेले सपना पुरा गर्नको लागि आत्मबल गरेर बढाउनुपर्छ, आत्मबल बढाउनको लागि समाजले चाहिँ सहारा दिनैपर्छ होइन. अनि ती सहारा दिने क्रमहरूमा चाहिँ अब यी कुराहरू हुन्छन् नि त, हाम्रो धर्मले पछाडि पारेका कुराहरू छन् होइन, संस्कृतिले पछाडि पारेका कुराहरू छन्, समाजले पछाडि पारेका कुराहरू छन् होइन. यी कुराहरूलाई चाहिँ त्याग्दै हामी अगाडि बढ्नुपर्छ, अनि मानिसको लाई परिवर्तनशील गराउनुपर्छ, मानिसको विचारलाई गराउनुपर्छ पनि. म्याम जस्तो यी हामीले सबै भनिराखेका छौँ, तपाईँले त एउटा कसैले गर्न नसकेको, कसैले आँटै गर्न नसकेको एउटा दरिलो निर्णय गरेर उभिहाल्नु भयो. त्यसको पनि करिब 2-3 दिन तपाईँले बिताउनु भयो. यसपछि पनि केही समाजका मान्छेहरूलाई फेस गर्नुभयो होला, केही आफन्तहरूलाई फेस गर्नुभयो होला. प्रतिक्रिया चाहिँ कस्तो आउँदो रहेछ यसरी क्रान्तिकारी निर्णय गरेर समाजलाई सही बाटोमा डोर्याउँछु भन्नका लागि जसरी तपाईँले निर्णय गर्नुभयो, प्रतिक्रिया चाहिँ कस्तो हुँदो रहेछ, मान्छेहरूले कसरी हेर्छन्? यो प्रतिक्रिया पनि कता कता उमेर समूह अनुसार आएको छ. एकपछि आमाहरू जो पहिले एकल हुनुभएको थियो त्यही दिनको कार्यक्रममा पनि सबभन्दा बढी रुनेहरू उहाँहरू हुनुहुन्छ. उहाँले के भन्नुभयो, उहाँले एकदमै साँझ नै मलाई भन्नुभयो कि विष्णु तिमी छोरो मान्छे भएर जन्मनुपर्ने छोरी भयो भन्नुभएको थियो त्यो बेला पनि मलाई होइन, नजिकैको आमा आएर. अनि हामीले त केही गर्न सकेनौँ, रहर त हामीसँग पनि छ, तर हामीले अब धर्मको नाममा गर्नै हुन्न भनेर पछाडि पऱ्यौँ होइन. यी कामहरू गर्नुपर्छ अबको तिमी पिँढीहरूले, हामी त पछाडि पऱ्यौ पऱ्यौ, तिमीहरूले गर्नुपर्छ. अनि आत्मामा चोट त जति बुढेसकाल लाग्दै गयो आफ्नो जोडीको पीडा त्यति नै हुन्छ. त्यसबाहेक पनि अरू रहरहरू पनि हामीले धेरै रहरहरू मार्दै आयौँ, तर अब त समयले पनि त्यस्तै बनाएको छ होइन, त्यसले गर्दा तिमीहरूले आफ्ना रहरहरू चाहिँ मार्न हुँदैन. जो एकल महिला हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई सपोर्ट गर्नु, एकदमै सपोर्ट गर्नु. अरू जो एकल महिला चाहिँ हुनुहुन्न, आफू चाहिँ महिला हुनुहुन्छ तर एकल चाहिँ हुनुहुन्न, उहाँसँग श्रीमान हुनुहुन्छ र उमेर वृद्ध छ, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो हुँदो रहेछ? उहाँहरूको प्रतिक्रियामा पनि खासै मसँग धेरै प्रतिक्रियाहरू त आएको छैन, तर पनि उहाँहरू पनि भोलि गएर हामीलाई पनि कतै परिहाल्यो भने चाहिँ यो अभियानले हामीलाई सहयोग गर्छ भन्ने हुनुहुन्छ.
अब जस्तो कहीँ कतै कसैले नकारात्मक कुरा गरेर यसले धर्म छाड्यो वा धर्म विरोधी काम गर्यो भनेर धर्मसँग जोडिएर आपत्ति जनाउने मान्छेहरू हुँदो रहेछन् कि नहुँदो रहेछन् यो विषयमा चाहिँ त्यो पनि हुनुहुन्छ समाजमा किनकि हाम्रो कुलदेवताहरूले नदिने हो कि अनि यस्तरी मिच्दै जाने हो भने अझै बढी घटनाहरू घट्ने हो कि भनेर डराउनेहरू पनि हुनुहुन्छ नहुने होइन तर उहाँहरूलाई पनि मैले त्यही साँझै जवाफ दिएको थिएँ म त्यति कमजोर हृदय भएको मान्छे होइन म पछि सोचेरै काम गरिरहेको छु भने अनि उहाँसँगै पनि एउटा प्रतिकार आएको थियो कतै तुलसा दिदीले यो अभियान ल्याइरहँदा तुलसा दिदी एक्लै हुनुहुन्न त होइन भन्ने जुन कुराहरू आएको थियो मैले तत्कालै त्यही बेला जब जवाफ दिएँ तुलसा दिदी एक्लै हुनुहुन्न त यत्रो हाम्रो महिला सहकारी छ त आज हामी त्यही सहकारीमा 700 महिला छौँ अब हामीले राम्रो काम गर्दै गयो भने त त्यसमा अझै धेरै महिलाहरू हाम्रो साथमा हुनुहुन्छ होइन उहाँ एक्लै होइन यो क्रान्ति ल्याएको चाहिँ हामी सबै मिलेर उहाँ एक्लै होइन भनेर मैले जवाफ दिएको थिएँ त्यही साँझ पनि कुराकानी भएको थियो दर्शकवृन्द प्रत्येक परिवर्तनका लागि कोही न कोही जन्मिनै पर्छ यदि चन्द्र शमशेर नाम गरेका व्यक्ति यो देशमा नजन्मिएका हुन्थे त आज रामु सरको देहान्त भएको दिन नै विष्णु म्याडमलाई त्यही चितामा आगो लगाइदिन्थ्यो यो समाजले चन्द्र शमशेरले त्यो परिवर्तन ल्याए र तपाईँ मध्ये कति धेरैका आमा तपाईँ हामीमध्ये कति धेरैका आमा आज एकल महिला भएर पनि बाँचिरहनु भएको छ त्यस्तै परिवर्तनको एउटा बिगुल फुक्ने नाम हो विष्णु बस्नेत आज म विष्णु म्याडमको घरमा आएर यो दुःखको बेलामा यसले पनि केही न केही समाज परिवर्तनमा यो खबर तपाईँले थाहा पाउँदा पनि काम लाग्छ भनेर यो खबर प्रसारण गरिरहेको छु यी सासुआमा जसले आफ्नो बुहारीको रक्षा रङ उडेको कपडाले होइन रातो कपडाले गर्छ भन्ने सकारात्मक सोच राखेर आफ्नो बुहारीलाई साथ दिनुभएको छ म अलिकति फेरि आमासँग कुरा गर्छु आमा तपाईँको छोरा जन्मिएदेखि नै सामाजिक काममा लाग्नुभयो समाजका लागि सबै राम्रै कुराहरू दिएर गइ जानुभयो तपाईँको छोराले तपाईँको छोराको रहर चाहिँ यो समाजका लागि अरू के गर्ने रहर थिए समाजको लागि त बहुत गर्ने रहर थियो छोराको समाज दुनियाँ मान्छे राखेको रहेछ जनता आज यस्तो घटना हुँदा देखियो दुनियाँ घप्टिएर आयो छोराले राखेका हुन्छन् जौनाले जे भने पनि उहाँ पुगेकै थिए राम्रो ठाउँमा पनि पुगेका थिए नराम्रो ठाउँमा पनि पुगेका थिए घर पनि कहिले आमा बिमारी हुने कहिले बाबु बिमारी हुने बोकेर दगुरेकै थिए अनि जहाँ पनि हाजिरी भएकै थिए भनेको परिवार पनि असाध्यै राम्रोसँग हेर्नुहुन्थ्यो समाज पनि हेर्नुहुन्थ्यो समाज पनि हेर्नुहुन्थ्यो त्यही परिवार पनि राम्रोसँग हेरेका थिए भाइहरूलाई पनि राम्रोसँग राखेका थिए भाइ तँ कहाँ छस् भाइ देशमा भारतमा थियो र भाइ तैँले के गरेको छस् कहाँ छस् अनि भाइका परिवार पनि राम्रोसँग दुःख बिमार हुँदा उर्दा फल्ना ठाउँ लैया हिँड भनेर भन्थे बाबुलाई पनि बोकेर दगुराउँथे आमालाई पनि बोकेर दगुराउँथे भाइका छोराछोरी पनि बोकेर दगुराउँथे भाइका छोराछोरीले यो चिज भएन भने हिँड बाबु मैले किनिदिन्छु भन्थे भनेको अब राम्रो मान्छेलाई भगवान्ले छिटो लैजान्छ भनेर भन्छन् फेरि मान्छेले जति गर्नु छ आफ्नो उमेर जति गर्नुपर्ने हो छोटो उमेर भए पनि बेलैमा उहाँले सबै काम सकेर समाजलाई राम्रो एउटा दिशा दिएर जानुभएको छ उहाँको वैकुण्ठ बास होस् तपाईँको परिवारले एउटा विक्षिप्त हुनुपर्ने स्थिति बेहोर्नु पर्यो सहनु बाहेक विकल्प त फेरि पनि केही छैन आमा मन धान्नु बिस्तारै बिस्तारै सबै भुलिँदै जाँदा ठिकै होला म्याडमले असाध्यै बलियो भएर यो दुःखको बेलामा पनि असाध्यै मन थामेर यो गम्भीर निर्णय पनि गर्नुभयो आफूले परिवार पनि सम्हाल्नुपर्ने स्थिति पनि छ आफू पनि सम्हालिनुपर्ने स्थिति छ यो बिचमा महिलालाई विधवा भनेर एकल महिलालाई शरीरको वस्त्र पनि उठाइदिने तपाईँले पनि त्यो केही समय त तपाईँले पनि आफूले भोग्नुभयो केही छिन भए पनि त्यसले महिलाहरूमा कस्तो मनस्थिति वा मनमा चाहिँ के कुरा खेल्दो रहेछ त्यो बेलामा त्यो बेलामा एउटा त हामीसँग अत्यन्तै संवेदनशील पीडा हुन्छ जुन पीडा अपेक्षा गरेर पनि त्यो सम्भव नहुने पीडाहरू हुन्छन् हामीसँग तर त्यसबाहेक अझै धेरै पीडाहरू के हुन्छ भने भोलि गएर समाजमा चाहिँ
समाजले अब कस्तो दृष्टिले हेर्ने, समाजले आफूसँग कस्तो व्यवहारहरू गर्नेछ, अनि आफूसँग भएका जिम्मेवारीहरू मैले अब आफ्ना छोराछोरीहरूलाई कसरी अगाडि बढाउने, उनीहरूको शिक्षा दीक्षा कसरी जाने भन्ने कुरा हुन्छ। त्यसले गर्दा के हुँदो रहेछ भने यति बेला हामीसँग आएका एउटा आर्थिक पाटोहरू, अर्को सामाजिक पाटोहरू, अनि त्यस्तै गरेर धार्मिक सांस्कृतिक हरेक पाटोहरूले चाहिँ पिरल्दो रहेछ त्यो बेलामा। त्यसमा चाहिँ अनि अर्को महत्त्वपूर्ण कुरा त के छ भने जब हामी महिलाहरू आफ्नो सानैदेखि नैसर्गिक अधिकारको रूपमा लिएर आएका कुराहरू हाम्रो समाजले खोसिदिँदा त्यो पनि अत्यन्तै दयनीय पीडा हुँदो रहेछ। अनि म आफैसँग भएका चिजबिजहरू, मैले आफै राखेका चिजबिजहरू पनि आफैले प्रयोग गर्न नपाउने, अनि हामीसँगै भएका हाँसो खुसीहरू त भाग्यले ठगिहाल्यो, लुटिहाल्यो, तर पनि ती कमाएर फेरि पनि आफूलाई चाहिँ एउटा खुसीसँगै होइन ती बाटोहरूमा हिँडाउ भन्दा पनि समाजले चाहिँ अलिकति नदबाएको हो कि जस्तो खाले एउटा महसुस त्यो बेलामा हुन्छ। यदि तपाईँले रातो पहिरन नलगाउनु भएको भए, रामु सरले किनेर ल्याइदिनु भएका कति धेरै कपडाहरू, रामु सरले किनेर ल्याइदिनु भएका कति धेरै मायाका निशानीहरू तपाईँले आगोमा बोल्नु पर्थ्यो र सम्भवतः मायाका सबै चिनोहरू आगोमा हराएर जान्थे। एकदमै ती कुराहरू हुन्थ्यो होइन। त्यसले गर्दाखेरि के हुन्छ भने हुन त लगाउनु पर्ने कुरै ठुलो कुरा त होइन, तर पनि के हुन्छ भने हामीले पहिलेदेखि लगाउँदै आएका कुराहरू होइन, अनि मानिसका अत्यन्तै आधारभूत आवश्यकताका कुराहरू पनि एउटा खोसिनु त्यो अर्को दुर्भाग्य हो भन्ने कुरा चाहिँ मैले सोच्छु। अब भोलिका दिनमा चाहिँ आफूलाई कस्ता कस्ता अप्ठ्यारा पर्लान् यो डिसिजनले वा यो निर्णयले भन्ने कुरामा तपाईँ अहिले पूर्व मूल्याङ्कन गर्नुभएको छ? एकदमै गरेछु। त्यति धेरै अप्ठ्यारो त होइन, महिला दिदीबहिनीहरू एक वर्ष पछाडि, दुई वर्ष पछाडि आफूलाई चाहिँ अलिकति परिवर्तन बनाएर हिँडाएको त हामी देखिरहेका छौँ होइन। तर उहाँहरू आफू त्यो परिवर्तन हुँदाहुँदै पनि भित्र कता कता डराएर आफूलाई परिवर्तित गराउनुहुन्छ। मैले भनेको के भने यति आफूलाई परिवर्तन गराउनु छ भने नडराइकन गराउ न त। भोलि म मेरो घरबाटै हिँड्दाखेरि हिजो म जस्तो अवस्थामा हिँड्थेँ मेरो पोसाकका कुराहरू गर्दा, त्यो पोसाकमा चाहिँ मेरो समाजले चाहिँ कहिले पनि औँला नउठाओस्। हामी जस्तै अब धेरै महिलाहरू हुनुहुन्छ होइन, उहाँहरू महिलाहरूले आफूले लगाएको ती पोसाकहरूमा उहाँहरूले चाहिँ हिँड्दाखेरि अड फिलिङ गर्न नपरोस्, र समाजले पनि ती एकल अथवा श्रीमान गुमाएका महिलाहरूले लगाएको पोसाकमा चाहिँ उनीहरूको कतैबाट पनि कुनै पनि नजरहरू नपरोस् होइन। जे थियो यथावत जे थियो त्यसलाई सामान्य रूपमा लिनुपर्छ, घटना हो। पोसा लगाएर चाहिँ उसको जीवनको बारेमा त्यहाँ मूल्याङ्कन तर्क वितर्क नगरियोस् भन्न चाहन्छु होइन। उसले उनीहरूको आफ्नै पीडा छ, उनीहरू बाँच्ने आफ्नै तौर तरिकाहरू छन्। त्यसमा चाहिँ त्यो पोसाकलाई लिएर मूल्याङ्कन गर्ने, आलोचना गर्ने, ल फल्नुलाई त श्रीमान नभए पनि राति लगाएर हिँडिरहेको छ भन्ने कुराहरू हामी सुन्छौँ। अब कस्तो जटिल परिस्थिति भने रातै लगाएर हिँड्यो भने पनि फल्लाको श्रीमती चाहिँ ओहो रातो पोसाकमा सजिएर हिँडेको छ, हिजो मात्र उसको श्रीमान गुमाएको थियो, आज रातो पोसाकमा हिँडेकी छ भन्ने, अनि फेरि त्यो महिला सेतै पोसाकमा हिँडोस् भने पनि कस्तो हुन्छ भने भेट हुने बित्तिकै ओहो म त कस्तो साइत पारेर हिँडेको थिएँ, त्यो विधवाई महिला भेटिहालेँ है, आजको मेरो साइत बिग्रियो भनेर जिउरो टोक्ने, उता फर्केर हिँड्ने घटनाहरू हामीले देखिरहेका छौँ। हिजो मैले ती कुराहरू देखिरहेको थिएँ र अब फेरि मानिसहरूले मलाई पनि त त्यही नजरले हेर्छन् भन्ने चाहिँ एउटा मलाई चाहिँ त्यो एकदमै पीडाभास भइरहेको बेलामा यो एउटा अभियान ल्याएका छौँ। यसले चाहिँ हामी सबै महिलाहरूको आँसु पुछ्नुपर्छ, महिलाहरूलाई अगाडि बढाउनुपर्छ, हामी पोसाकमा होइन काममा चिनिनुपर्छ भन्ने चाहिँ मेरो एउटा एकदमै एउटा ठुलो सोच छ, र हामीले यसलाई चाहिँ निरन्तरता दिनेछौँ। र हाम्रो आदरणीय महिला दिदीबहिनीहरू, यसरी नै पीडामा रहनुभएको दिदीबहिनीहरू, भावनामा मात्र बगेर हुँदैन, किनकि हामीले भोलिको जिन्दगीहरू बाँच्नु छ, अझै धेरै कठिनाइहरूमा बाँच्नु छ, धेरै प्रयास गर्नु छ। अनि हामी हिजोको दिनमा त हामी एउटा श्रीमानले दिएको सल्लाह सुझाव अथवा हामीले उहाँहरूसँग मागेको सल्लाह सुझाव दुःख सुख साटासाट गरेर निर्णय गरेर हिँड्थ्यो भने अहिले हामी आफै एक्लो निर्णय गर्नु परेको छ। यस अवस्थामा चाहिँ हामीलाई पोसाकले कुनै पनि निर्णयमा रोक्ने छैन, र हामीले लगाएको पोसाकमा हाम्रो समाजले कुनै पनि तर्क वितर्क र आँखा उठाउने छैन। यो हाम्रो अभियान हो, हामीले सफल पारेर छाड्छौँ। र कतिपय दिदीबहिनीहरूले मजाले लगाइरहनु भएको छ रातो होइन, रातो टिका लगाउनुहुन्छ, सबै लगाउनुहुन्छ, एउटा सिन्दुर न हो श्रीमानले दिएको त्यही सिन्दुर नलगाउने हो
होइन त्यस पाएका कुराहरू हामी जन्मसिद्धै हामीले भात खुवाइमा पाएका चिजहरू हुन्। यी चिजहरूलाई चाहिँ समाजले खोज्नु हुँदैन। आज जो जसको मनमा चाहिँ पुरुष भनौँ अथवा महिलाहरू भनौँ होइन, उहाँहरूको मनमा चाहिँ के हुनसक्छ भने यसरी श्रीमान जाने बित्तिकै लगायो भने जुन सोचहरू बनाएर बस्नु भएको छ नि त्यो आफ्नो उहाँहरूले चाहिँ अब गर्नुपर्छ, त्यसलाई सोचलाई चाहिँ त्याग्नुपर्छ। म्याडम, तपाईँले यो जुन गम्भीर निर्णय गर्नुभयो त्यसका लागि सबैजनाको तर्फबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्दै, यो शोकलाई शक्तिमा बदल्ने जुन प्रयत्न तपाईँले गर्नुभएको छ, परिवारलाई पनि सम्हाल्नुपर्ने आफू पनि सम्हालिनुपर्ने जुन ठुलो जिम्मेवारी निर्वाह गर्नुभएको छ, यसमा तपाईँलाई सफलता मिलोस् भन्ने कामना सहित छुटिन्छु म्याम। हुन्छ सर, धन्यवाद आइदिनु भयो होइन। यो सन्देश चाहिँ सबै नेपाली अथवा देश विदेशमा रहेका हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ जुन पीडाले मानिसहरू विक्षिप्त हुनुभएको छ र जुन पोसाकको कुराहरू आवाजहरू उठिरहेको छ, मलाई जहाँसम्म लाग्छ हामी त स्थानीय स्तर मात्रबाट मात्र यो एउटा आवाज उठाइरहेका छौँ, यो राष्ट्रव्यापी रूपमै यो आवाज उठ्नुपर्दछ होइन। हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ माथिल्लो लेभलमा, अब कुरा गर्ने नै हो भने हाम्रो राष्ट्रपति पनि एकल महिला नै हुनुहुन्छ होइन, उहाँबाट पनि यस्ता आवाजहरू उठ्नुपर्छ। उहाँ निदाएर बस्ने होइन, किनकि उहाँहरू जस्तै उहाँलाई साथ दिने बरु हामी छौँ, उहाँले हामीलाई साथ दिनुपर्छ। अब हाम्रै देशकै एकल महिला राष्ट्रपति भएको हाम्रो देशमा हामी एकल महिलाहरू चाहिँ दबिएर हेप्पिएर एउटा सामान्य वस्त्रको रूपमा त्यो पनि एउटा आधारभूत आवश्यकताका कुराहरूको रूपमा लिएर हाम्रो समाजलाई अल्झाउनु हुँदैन, यी कुराहरू मेटिनु पर्दछ भन्ने चाहिँ म एउटा सन्देश पनि दिन चाहन्छु। यस अभियानमा सहयोग पुर्याउनु हुने हाम्रो ठुलपोखरा महिला विकास बहुद्देश्य सहकारी संस्थाका सम्पूर्ण दिदीबहिनीहरू र विशेष गरी गुल्मी दरबार गाउँपालिकाको कार्यपालिका सदस्य तुलसा हरियाल दिदीलाई र मेरा छरछिमेकमा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरू र अझै धेरै आभारी त म मेरो आफ्नै घर परिवारबाट छु, किनकि मेरो घर परिवारले यस अभियानमा साथ नदिएको भए म यो कार्य गर्न पनि सक्दैन थिएँ। त्यसको लागि म मेरो सासू ससुराप्रति म हृदयदेखि नमन गर्न चाहन्छु र त्यसको साथमा म मेरो आफ्नो देवर बाबुहरू हुनुहुन्छ, मेरो देउरानीहरू हुनुहुन्छ र यस अभियानको लागि मलाई साथ दिने मेरो रोशन छोरा र रोजी छोरी पनि हुन्। उनीहरूले मम्मी अब टेन्सन गर्नु हुँदैन, परिवर्तनको लागि अगाडि बढ्नुपर्छ, अझै हामीले धेरै कामहरू गर्नुपर्छ, हजुरले चिन्ता गर्नु हुँदैन भनेर मेरो आँसु थाम्ने होइन थामिदिने मेरा छोराछोरीहरू र मैले यो अभियान चलाउँदै गर्दा मैले मेरो छोरालाई पनि सोधेको हो, भोलि गएर मेरो छोराको मनसायमा के छ त भनेर बुझ्नुपर्ने हुन्छ, भोलि उसले के होइन के गर्छ त भन्ने कुरा, अब ऊ एउटा बाबा पछिको छोरा पनि हो होइन छोरी पनि हो, अब हामी तिनजना छौँ, त्यसले गर्दाखेरि मैले छोरासँग पनि सोधेको थिएँ यस अभियानमा लाग्नुहोस् मम्मी, भोलि गएर मेरो मम्मी हिँडिरहँदा कसैले मेरो बाबाको बारेमा सोध्नै पर्ने रहेछ र मसँग सोध्यो भने त म जवाफ दिन्छु मेरो बाबा हुनुहुन्छ हुनुहुँदैन, तर त्यसबाहेक मलाई हेर्दा मेरो मम्मीलाई हेर्दा हाम्रो परिवारलाई हेर्दा चाहिँ बाबा नभएको महसुस चाहिँ नहोस्, यो चाहिँ नगराउनुहोस्, त्यसले गर्दाखेरि यो अभियानमा लाग्नुहोस् मम्मी, केही हुँदैन लाग्नुपर्छ, अब यो अहिलेको यो 21 औं शताब्दीमा चाहिँ पुराना कुराहरू लिएर हिँड्नु हुँदैन मम्मी, जे हुनुभयो भयो भनेर मेरो छोराले पनि मलाई धेरै आड र साथ दिएको छ। त्यसको लागि म यस अभियानलाई सफल गराउनको लागि मलाई साथ दिने मेरो सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु र मेरा आफ्ना दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो घरसम्म आइदिनु भयो अनि यसलाई चाहिँ एउटा देशव्यापी रूपमा अगाडि बढाउने जुन हाम्रो अभियानमा यहाँहरूले पनि साथ दिनुभयो होइन त्यसको लागि हजुरहरूलाई धन्यवाद दिन चाहन्छु र मैले मेरो मैले अध्यापन गर्ने मेरो विद्यालयका मेरा स्टाफहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि यस अभियानमा लागिसकेपछि मलाई फोन गरेर उहाँहरूले पनि धेरै राम्रो काम हो विष्णु म्याडम, तपाईँ पहिले पनि सामाजिक क्षेत्रमा लागिपर्ने मान्छे हो र अहिले पनि अब अझै पनि अगाडि बढ्नको लागि यो अभियान लिनुभयो, यस्तो शोकको बेलामा त यति धेरै ठुलो निर्णय गरेर यो अभियान ल्याउनु भयो भने त्यस पछाडि समाजको लागि अझै केही गर्नुहुन्छ जसको लागि हामी छौँ भनेर उहाँहरूले फोन पनि गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि मेरो सम्पूर्ण आफन्तीहरू मेरो माइतीहरू माइतीको आमालाई त म जब रातो पोसाकमा हुनेछु आमा अनि मात्र हजुरसँग भेट्नेछु भनेर वाचा नै गरेको, मेरो आमा अहिले भेट्न आउनुभएको छैन र म उहाँ आउँदाखेरि म रातै पोसाकमा उहाँहरूसँग अगाडि देखिने हो र मेरो दाई भाउजूहरूले पनि आउँदाखेरि नै एउटा त्यो उहाँहरूले
कपडा दिएर मुख हेर्नु पर्ने त्यसको लागि उहाँले रातै कपडा ल्याइदिनु भएको छ म त्यो माइतीले पहिला पनि मलाई माइतीले दिएकै हो रातो कपडाहरू रातो पहिरन र अहिले पनि मलाई माइतीले फेरि ती कुराहरू पनि लगाउनु पर्छ बहिनी भनेर गइसक्नु भएको छ त्यसले गर्दा म सम्पूर्ण सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु मेरो यस पीडामा यहाँहरूले मलमपट्टिको काम गर्नुभएको छ र यसले गर्दा म यस अभियानमा अगाडि बढ्न पनि धेरै साहसका साथ अगाडि बढ्न सक्नेछु भन्न चाहन्छु धन्यवाद हस् धन्यवाद म्याम आमा गयौँ है एउटा जमाना थियो नेपालमा दास प्रथा व्यापक रूपमा चल्दथ्यो सम्पत्ति नहुनेहरू उनीहरूकोमा दास बस्थे र यो चलन यसरी गढेर बसेको थियो कि उसका सन्तानहरूले पनि उसैको घरमा जन्म लिएर आजीवन उसैको घरमा दास बस्नुपर्दथ्यो एकपटक चन्द्रशमशेरलाई लाग्यो यो त अपराध हो वा यो पाप हो त्यसपछि उनले देशैभरका जनताहरूलाई उर्दी जारी गरे कि दास बस्नु पनि अपराध हो दास बसाउनु पनि अपराध हो तसर्थ यसलाई अन्त्य गर्नुपर्छ अनि सुरु भयो यो अभियान तर अभियान सुरु नहुँदै देशैभरि आन्दोलन चर्कियो जो दास बस्ने गरेका थिए उनीहरूका परिवारले भने हामी बस्दै आएको दास खोसिनु भनेको हाम्रो रोजीरोटी खसिनु हो यो गर्न पाइँदैन त्यसपछि उनले थुप्रै उपायहरू अपनाएर खास गरी धार्मिक समाजमा धर्म गुरुहरूलाई यो प्रसङ्गसँग जोडेर दास बस्नु पनि पाप हो र दास राख्नु पनि पाप हो यो धर्ममै उल्लेख गरिएको छ भन्ने बताएर यसरी दास प्रथाको उन्मूलन गरेको इतिहास पढ्न पाइन्छ कसैले न कसैले नेतृत्व नगरे हाम्रो समाज अहिले पनि दास प्रथामै रहन्थ्यो अहिले पनि हाम्रो समाज सती प्रथामै रहन्थ्यो तपाईँ हाम्रा कतिका एकल आमाहरू आगोमा भस्म भइसकेका हुन्थे तपाईँ हामीमध्ये कति धेरैजनाहरू अहिले पनि कसको घरमा दास बसिरहेका हुने थियौँ तपाईँ हामीमध्ये कति धेरैजना बुवा त गुमायौँ त्यही कारणले आमा पनि त्यही सलोमा जलेका कारण टुहुरो बन्नुपर्दथ्यो कसैले नेतृत्व त गर्यो जसले गर्यो त्यसलाई धन्यवाद भन्न सिकौँ अब यो विषयमा यहाँका स्थानीयहरू यहाँका अगुवाहरू यहाँका बुद्धिजीवीहरू के भन्छन् उनीहरूको राय कस्तो छ प्रस्तुत छ यो भिडियोमा तपाईँ चाहिँ उहाँको ससुरा रामु सरको बुवा हजुर त्यो भनेपछि शिक्षाको लागि पनि ठिकै नै थियो शिक्षा क्षेत्रमा जो जति उसका सोचले गर्न पायो सको ऊ गर्यो अरू समाज पनि राम्रो भिजिराखेको थियो ए मलाई अलिकति शङ्का जस्तो लागेको छ त्यहाँ कोही षड्यन्त्र त भएको छैन त्यस्तो पनि मलाई शङ्का लागेको मोटरसाइकल दुर्घटनामा हजुर शङ्का पनि लागेको छ तर प्रुफ त केही मिल्यो छैन मलाई शङ्का शङ्का हो मेरो तर अचानक त्यो रङ साइड आएको छ त्यो यानि त्यसको दिमागले काम नभटाएको हो या त्यस्तो कोही प्रश्न मिलेर हो गाडी पनि त्यति तेज चलाउनेवाला होइन तपाईँको मनले चाहिँ यो स्वाभाविक हो भन्न मानिराखेको छैन मलाई त्यति त्यसरी भएको छैन कि हेर्नुहोस् भर परेको छैन अनि तपाईँले त्यो त छैन मलाई प्रुफ हो घटना भइसकेपछि चाहिँ एउटा निर्णय गर्नुभएछ तपाईँहरूले कि हाम्रो बुहारी रातै कपडामा हुनुपर्छ भनेर यो सोच चाहिँ कसरी गरियो म पनि यताउति हिँड्थेँ म अखिल भारत नेपाली एकता समाजमा काम गरेको थिएँ म भारतमा फेरि यहाँ आएर पनि म जनमोर्चामा केही समर्थक थिएँ फेरि यिनीहरूले पनि मलाई कार्यक्रममा बोलाउँदै रहन्थे बोलाउँदाखेरि त्यो सोच चाहिँ मेरी बुहारीमा त थियो त मैले उहाँ सुनेको कुरो कि हाम्रो रातो भन्ने माइतीले ल्याएको माइतीले दिएको त्यो माइतीबाट हामीले ल्याएको हौ त्यो हामीलाई यथावत चाहिँ हुनुपर्छ भन्ने प्रस्ताव राखेको थिएँ त ठिकै त राम्रो पहिला कार्यक्रममा कार्यक्रम ठिकै राम्रो तर हाम्रो समाज अलिकन कुरा गरेर त्यति साह्रै मनन नहुने जस्तो छ आफ्नै पक्ष लिने जस्तो छ सर्वपक्ष नलिने जस्तो छ त्यसो भएको हुनाले त्यति कुरा गर्न पनि राम्रो नहुने किनभने समय परिस्थितिहरू देख्न पर्ने न
त्यसो भएको हुनाले यहाँ फेरि यिनैको पार्टीबाट तुलसा म्याडमले भन्नुभयो बुवा यस्तो गर्नु पर्यो गर्न त पर्यो तर हाम्रो समाजमा त्यति साह्रै चेतन त छैन सोच पनि छैन सकारात्मक त्यसो भएको हुनाले त्यो तपाईँहरूको विचार भनेको फेरि उनी आम छ मैले गर्छु भन्ने कुरा ल्याउनु अगाडि हुन्छ भन्ने मैले म त्यसमा तपाईँ आफूलाई चाहिँ यो कुरा कस्तो लाग्छ मलाई यो ठिकै हो हामीले अधिकार सर्वपक्ष हामीले दिनुपर्छ तर त्यो अधिकार कस्तो त्यसलाई पनि मनन गर्नु पर्यो सर्वपक्ष अधिकार दिने भने त्यसलाई जताभावी पनि दिन भएन राम्रो सोचको लागि उच्चतम विचारको लागि हामीले हस्तक्षेप गर्नु भनेको यो कुरामा चाहिँ तपाईँ खुसी हुनुहुन्छ म ठिक छु सकारात्मक सोच राख्नुपर्छ जति हाम्रो सकारात्मक सोच हुन्छ जति चेतना हुन्छ उति हाम्रो देशले विकास गर्छ भनेको हाम्रो देश विकास चाहिँ रूढिवादी परम्पराका कारण नै विकास रूढिवादी एक त सामन्ती सोच छ ठिक छ लोकतन्त्र आयो त्यो लोकतन्त्र आयो लोकतन्त्र भन्नको लोकतन्त्र कामको लोकतन्त्र होइन लोकतन्त्र ऊ हुन्छ कसैमा हस्तक्षेप नहोस् विभेद महिला पुरुषमा विभेद महिला पुरुषमा समान अधिकार होस् समानता होस् त्यो तर एउटा वातावरणको लोकतन्त्र छ त्यो कुरामा चाहिँ तपाईँ खुसी हुनुहुन्न तर यो हामी जबतक निम्नतमको मान्छे यो पुँजीवादी सोच सामन्ती सोचबाट ग्रस्त छौँ तबसँग यो हाम्रो व्यवस्था हुन सक्दैन त्यही भएर तपाईँले चाहिँ आफ्नै घरबाट निर्णय गरेर समान हुनुपर्छ भन्ने निर्णय गर्नुभयो त्यो त अब महिला सङ्गठन नै गर्ने म त समर्थन दिएको तपाईँ आफू चाहिँ खुसी हुनुहुन्छ यो निर्णयबाट खुसी छु हस् एकदम खुसी हाम्रो गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 7 ठुला पोखरा माभिको प्रधानाध्यापक रामबहादुर खत्री सर यहीँ चैत्र 27 गते मोटरसाइकल दुर्घटनामा परे उहाँको निधन भएको थियो एकदम दुःखद निधन भएको थियो त्यसमा हामी गाउँपालिका सम्पूर्ण परिवार चाहिँ एकदम दुखित र मर्माहत भएको थियौँ यसरी दुखित घटना हुँदाहुँदै उहाँको 12 दिनको पुण्यतिथिको दिन हाम्रो विष्णु खत्री उहाँको धर्मपत्नी हुनुहुन्छ उहाँले अहिलेसम्मको हाम्रो यो सामाजिक रूपान्तरणको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ जो एक वर्षसम्म एउटा नारी विधवा भएर सेतो कपडा लगाएर बस्नुपर्छ भन्ने जुन हाम्रो सामाजिक मूल्य मान्यता थियो त्यो हाम्रो समाजले पहिलेदेखि यो महिलाहरूलाई डोमिनेट गरेको एउटा संस्कारको रूपमा पनि लिइन्छ जसलाई पितृसत्तात्मक देश भएको हुनाले त्यो एउटा डोमिनेट गरेको संस्कार पनि हो त्यो संस्कारलाई चेन्ज गर्नुपर्छ सामाजिक परम्परा रूढिवादी परम्परालाई सामाजिक संस्कृतिलाई चेन्ज गर्नुपर्छ भनेर जुन एउटा उदाहरणीय कार्य गर्नुभएको छ त्यो चाहिँ उच्च गाउँपालिकाले उच्च सम्मान गर्छ उहाँको र हामी जुन उहाँले संस्कार परिवर्तनको अभियान सञ्चालन गर्नुभएको छ त्यो अभियानमा अन्य गाउँपालिका अन्य नागरिकहरूले पनि उहाँलाई साथमा साथ दिनुपर्ने आवश्यकता देखिएको छ यो सामाजिक रूपान्तरण बाई फोर्सली हुने भन्दा पनि यो स्वतस्फूर्त रूपमा सामाजिक रूपान्तरण हुने हो यसलाई अभियानको रूपमा लिएर सबैले स्वतस्फूर्त रूपमा यो सामाजिक रूपान्तरणको कार्यमा चाहिँ सबैजना सहभागी हुनुभयो भने जुन हाम्रो समृद्ध गाउँपालिका बनाउने अभियान छ त्यसमा चाहिँ यो पनि एउटा हाम्रो सूचकको रूपमा यो सामाजिक रूपान्तरणको एउटा सूचकको रूपमा रहने चाहिँ हामीले विश्वास लिएका छौँ विशेष गरी गाउँपालिकाले गर्ने भन्दा पनि यो स्वतस्फूर्त श्रीमानले आफ्नो विवाह भइसकेपछि जुन चुरा सिन्दुर दिएको हुन्छ त्यो चुरा र सिन्दुर भनेको श्रीमानको माया हो त्यो आफू बाँचुन्जेलसम्म त्यो श्रीमानको मायालाई चाहिँ सँगालेर राख्नुपर्छ श्रीमान साथमा हुँदा अथवा नहुँदा त्यो उहाँले चाहिँ आफ्नो श्रीमानको मायालाई सधैँभरि सँगालेर राख्नु भएको छ यसमा चाहिँ हामी सबैले उहाँलाई चाहिँ भावनात्मक रूपले उहाँलाई सम्मान गर्दै उहाँको कार्यमा चाहिँ सबैजनाले सहयोग गर्नुपर्ने अवस्था देखिएको छ र गाउँपालिकाले पनि आवश्यक यो सामाजिक रूपान्तरणको लागि आवश्यक सहजीकरण गर्ने चाहिँ व्यवस्था मिलाउनेछौँ हामीसँग यो घटनाको बारेमा सुरुका दिनदेखि नै रिपोर्टिङ गरिरहनु हुने पत्रकार रामकृष्ण पण्डेल हुनुहुन्छ सर स्वागत छ तपाईँलाई धन्यवाद जस्तो तपाईँ त्यो समाजको पनि नजिक हुनुहुन्छ त्यो समाजलाई पनि तपाईँले नजिकैबाट निहालिरहनु भएको छ जस्तो विष्णु म्याडमले गर्नुभएको यो निर्णयको बारेमा बाहिर उठेका कुरा र तपाईँहरूले चाहिँ यसलाई कसरी बुझ्नुभएको छ लिनुभएको छ यो विष्णु म्याडमले लिएको कुरा अत्यन्तै अनुकरणीय छ र मैले विशेष गरेर यो विषयलाई मैले समाचारका विभिन्न सञ्चार माध्यमहरूबाट मैले उठाउने प्रयास पनि गरेको छु हजुर त्यसै गरी विष्णु म्याडमले गर्नुभएको निर्णय ढिलो चाँडो
आउने नै पर्ने थियो हजुर तर अहिले उहाँ चाहिँ हाम्रो सहकारीको अध्यक्ष र उपाध्यक्ष को पहलमा र उहाँले आफ्नो व्यक्तिगत आफ्नो स्वतन्त्रता हिसाबले उहाँको सासुले र उहाँले चाहिँ जुन निर्णय लिनुभयो यो हाम्रो चारपालावासी गुल्मी दरबार गाउँपालिका मात्रै नभएर यो देशकै लागि एउटा नमुना हो भन्न चाहन्छु मैले र यो हामीले सिक्नुपर्ने यसबाट धेरै कुराहरू छन् अब महिलाहरूलाई लगाइएका विभिन्न आरोपहरू एकातिर पीडा छ श्रीमान बितेको अर्कोतर्फ अर्को दिनदेखि सेतो पहिरनमा देख्दाखेरि जसरी त्यहाँको समाजले मान्छे हिँड्दाखेरि के अरे विधवा देखियो भने के अरे सायद बिग्रन्छ भनेर उता फर्केर हिँड्ने हाम्रो समाजमा उहाँहरूले गर्नुभएको यो निर्णयले भविष्यमा अन्य सामाजिक रूपान्तरणका क्रियाकलापहरू र महिलाप्रति हुने विभेदलाई पनि अन्त्य गर्नको लागि पनि यो कोसे ढुङ्गा साबित हुने मैले विश्वास लिएको छु जस्तो यो घटना भइसकेपछि म्याडम आफैलाई पनि कता कता अहिले पनि चहकिलो रातो लगाएर हिँड्न गाह्रो भएको जस्तो म्याडमले धेरै चाहिँ रातोभन्दा अरू कलरकै र सुरुवात गरिहालियो भनेर अलिकति मात्रै कम रातो कपडा लगाउनु भएको छ यसले स्वयं आफूलाई पनि म्याडमलाई पनि परिवर्तन हुन चाहिँ केही समय गाह्रो लाग्छ भन्ने अर्थमा बुझ्न सकिन्छ होइन होइन म्याडम त्यस्तो स्वभावको हुनुहुँदैन उहाँले चाहिँ डिसिजन चाहिँ बोल्ड डिसिजनै गर्नुभएको हो उहाँलाई हामीले देख्दा त्यस्तो देखे पनि उहाँ चाहिँ आफूले गरेका कुराहरूलाई व्यवहारमै परिवर्तन गर्नुहुन्छ भोलिका दिनदेखि नै उहाँले व्यवहारका व्यवहारमै परिवर्तन गर्नुहुन्छ भन्ने कुरामा म एकदम विश्वस्त छु भोलि उहाँलाई सामाजिक रूपमा के अरू अप्ठ्यारो हुने खालको यहाँको सोच हो कि समाज चाहिँ कस्तो खालको समाज हो यो चाहिँ समाज त अब हाम्रो नेपालको समाज अब नेपालमा पनि आज ग्रामीण क्षेत्रै भन्नुपर्छ हाम्रो समाजलाई यो समाजले त सिधै अलिकति देख्दाखेरि अलि अन्त नभएको कुराहरू हुँदाखेरि र यो सांस्कृतिक क्रान्ति यो पुरानो रूढिवादी चलिआएको परम्परालाई अलिकति झ्याप्प पचाउन नसक्ने व्यक्तिहरूको समूह पनि छ एउटा तर त्यो समूह बिस्तारै बुझ्दै जानुहुन्छ उहाँले र विष्णु म्याडमले जे गर्नुभयो यो सही गर्नुभएको रहेछ भन्ने कुरा उहाँहरूलाई परेपछि मात्रै थाहा हुन्छ हस् धन्यवाद धन्यवाद